नमस्कार, यहाँ सबलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्म हाम्रा सिक्किमको सम्पूर्ण कोभिडको सिनेरियो लिएर आइरहेछु, जुन यस प्रकार छ र हाम्रोमा टोटल नम्बर अफ टेस्ट डन डे वानदेखिको आजसम्म हेर्नु पर्यो भने 331,172 टेस्ट गर्नुभएको छ भने यसभित्रबाट 39,138 कन्फर्म केसेस छ अनि यसै कन्फर्म केसेसभित्रबाट 37,923 रिकभरी पनि भएको छ र आजसम्म सिक्किममा 452 डेथ छ भने 746 आउट माइग्रेटेड हुनुहुन्छ अनि 17 एक्टिभ केसेस हामीले सिक्किममा अहिले देख्छौँ र हाम्रो हस्पिटलको कुरा गर्नु पऱ्यो भने हाम्रो एकजना पेसेन्ट हुनुहुन्छ, अरू कुनै काहीँ हुनुहुन्न, एसटिएनएममा एकजना पेसेन्ट हुनुहुन्छ र उहाँ अहिले आइसियुमा नै भर्ती हुनुहुन्छ र ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ। कोभिड केयर सेन्टरको रिपोर्ट निल छ र होम आइसोलेसनको कुरा गर्नु पऱ्यो भने साउथ नर्थ वेस्टबाट कोही डिस्चार्ज भएन, हाम्रा रुरल इस्टबाट एउटा अनि अर्बन इस्टबाट दुईजना डिस्चार्ज भएको छ। यस उपरान्त अब हाम्रोमा साउथ र नर्थमा त कोही पेसेन्ट हुनुहुन्न तर वेस्ट डिस्ट्रिक्टमा एकजना, रुरल इस्टमा 6 अनि अर्बन इस्टमा 9 होम आइसोलेसनमा बसिरहनु भएको छ र आफ्नो ट्रिटमेन्ट लिइरहनु भएको छ। र अब म तपाईँलाई एक दिनको डिटेल्स राख्नु पर्दाखेरि हिजो मात्र हाम्रोमा 104 टेस्ट गर्नुभयो, यसमा 49 आरटिपिसिआरमा गऱ्यो, 2 ट्रुनेटमा गऱ्यो र 53 ऱ्यापिड एन्टिजेन टेस्टमा गर्दा कोही पनि पोजिटिभ आएन र आज हाम्रो रिपोर्ट निल छ र त्यसले गर्दाखेरि हाम्रो पोजिटिभ रेट पनि 0 छ भने हाम्रो तपाईँको सिधै यो जो पोजिटिभ आउनु भएको छ उहाँको लिस्ट पनि हाम्रोमा छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई सिधै भ्याक्सिनेसनको डिटेल्समा म लानु चाहन्छु र तपाईँहरू सबैलाई नै ज्ञात भएको कुरा हो कि हाम्रोमा अहिले कोभिसिल्ड, कोभ्याक्सिन अनि कोभिभ्याक्स भ्याक्सिन लागिरहेको छ। सो हाम्रो जुन चाहिँ फर्स्ट डोज कोभिसिल्डको छ त्यसको लागि हिजो हाम्रोमा टोटल 7 भ्याक्सिन लाउनु आउनुभयो र यो 7 चाहिँ तपाईँको 18-44 वर्षको एज ग्रुपको बिचको हुनुहुन्थ्यो। सो त्यसले गर्दा आजसम्म हाम्रोमा 529,281 लाउनु भएको छ। सेकेन्ड डोज 26 आउनुभयो, 491,340 लाउनु भयो भने कोभिसिल्डको फर्स्ट डोजको 102.37% पुग्छ र सेकेन्ड डोजको 95.03% हाम्रो पुग्छ र प्रिकसनरी डोज 71 लाउनु भयो, 39,764। सो यसपछि हाम्रो सिधा कोभ्याक्सिनको डिटेल्समा आउँ तपाईँको र कोभ्याक्सिन 15-18 वर्षको बिचको नानीहरूलाई लगाइरहेको छ र फर्स्ट डोज लाउने 181 आउनुभयो, त्यसले गर्दा 35,169 लाउनु भयो, त्यसले गर्दा 85.77% हाम्रोमा कम्प्लिट भएको छ। सेकेन्ड डोज 171,26,468 लाउनु भयो, त्यसले गर्दा फेरि फर्स्ट डोजको भ्याक्सिनको 85.77% पुग्यो भने सेकेन्ड डोजको 64.55% हाम्रोमा कम्प्लिट भयो र 12-14 वर्षको बिचको नानीहरूको कोभिभ्याक्सिन जुन चाहिँ लाग्दैछ हाम्रोमा एक दिनमा हिजो 1,430 लाउनु भयो। सो त्यसले गर्दा 3,968 टोटल आसन लगाइसक्नु भयो, त्यसले गर्दा 15.25% हाम्रोमा कम्प्लिट भएको छ र जतिजना पनि यो एज ग्रुपमा हुनुहुन्छ तपाईँहरू आइदिनुहोस् किनकि हाम्रो टार्गेट 26,000 हामीले यहाँ दिएको छ कोभिभ्याक्सको, त्यसले गर्दा आज हाम्रोमा यो लगभग 4,000 मात्रै नानीहरूले लाउँदैछ भनेपछि काहीँ न काहीँ तपाईँहरूले अझै पनि म्याचेस पाउनु भएको छैन या केही तपाईँहरूको दुविधामा हुनुहुन्छ र तपाईँहरूले एकचोटि आइदिनुहोस्। हाम्रो जति पनि स्कुलका टिचर्सहरू हुनुहुन्छ, एचओडिसहरू हुनुहुन्छ, उहाँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले पनि नानीहरूलाई एकचोटि यो कुरा भनिदिनुहोस् र प्यारेन्ट्सहरू पनि जति जतिजना हुनुहुन्छ 12-14 वर्षको बिचको नानीहरूको जुन चाहिँ कोभिभ्याक्स भ्याक्सिनको लागि तपाईँले ल्याइदिनुहोस् र नानी चाहिँ 12 वर्ष बर्थडे मनाइसकेको हुनु पऱ्यो। सो यो कारणले तपाईँले यो चाहिँ याद गरिदिनुहोस् अनि हाम्रो जुन चाहिँ 15-18 वर्षको पनि 85.77 अड्केको छ हामी र यता पनि गएर 64.55 छ, त्यसले गर्दा कतिजना यहाँ आउनु भएको छैन आउनुहोस्, तपाईँले भ्याक्सिनमा आफ्नो त्यो डेट सर्टिफिकेटमा भ्याक्सिन डेटको त्यहाँ हेर्न सक्नुहुन्छ र जुन चाहिँ तपाईँको सेकेन्ड डोज कोभिसिल्ड छ त्यो पनि 95 हामी अड्क्यौँ र त्यसमा पनि तपाईँले हेर्नुहोस् र प्रिकसनरी डोज अहिले हामीले 60+ कोमर्बिड कन्डिसन चाहेको छैन, जो पनि आउन सक्नुहुन्छ 60 वर्षदेखि अलिक उमेरका, त्यसले गर्दा तपाईँले एकचोटि आफ्नो हेर्नुहोस् र तपाईँहरू त्यहाँ पढ्नुहुन्छ भने तपाईँहरू आउनुहोस् र हाम्रोमा फेरि यहाँनिर के छ भन्दाखेरि हेल्थ केयर वर्कर र फ्रन्टलाइन वर्करको पनि यसमा दिएको छ र यसमा तपाईँहरू के छ भन्दाखेरि तपाईँले एकचोटि cowin.gov.inमा गएर तपाईँले चेक गर्नुहोस् र तपाईँ जो पनि गएर सबैले चेक गर्नुहोस् र तपाईँको त्यहाँनिर हेल्थ केयर वर्कर HCW दिएको हुन्छ, फ्रन्टलाइन वर्कर हो भने FLW दिएको हुन्छ र तपाईँ त्यसमा छ भने क्याटेगोरीमा मुनिपट्टि तपाईँ गएर प्रिकसनरी डोजको डेट तपाईँलाई दिएको हुन्छ र तपाईँहरू आएर लगाउन सक्नुहुन्छ भ्याक्सिन। सो यो कुरा तपाईँले एकचोटि याद गरिदिनुहोस् र आएर हाम्रोमा भ्याक्सिन लगाइदिनुहोस् निशुल्क। सो सबैजनाले नै कोभिडको भ्याक्सिन टिकाकरण खोप लगाउनुहोस् र आफूलाई बचाउनुहोस्। कोभिड भ्याक्सिनले प्रमाणित भएको छ कि कोभिड लाग्नुदेखि त बचाउँदैन तर कोभिड लागे
पछि तपाईहरुलाई गम्भीर अवस्थामा पुर्याउनु अनि मर्नुदेखि बचाउँछु सो यो कुरा तपाईले अलिकति याद गर्दिनुहोस् अनि सिधै तपाईले यो पनि हेर्नुस् कोभिड एप्रोप्रिएट बिहेभियर के के छ यो पनि तपाईले फलो गर्दिनुहोस् किनकि सबै एउटा ढालको रूपमा दिएको छ र यो ढालको रूपमा हामीले यो ढाललाई फलो गरे भने हाम्रो जान बाँच्ने हो किनकि सबै एक एक जना तपाईहरुको जान कीमती छ र जति जति जना पनि हुनुहुन्छ तपाईले एउटा कुरा याद गर्दिनुहोस् जब पनि बाहिर जानुहुन्छ अलिकति टेक केयर गर्नुस् घर बिमारी छ सानो नानी छ अनि बुढो बाखाहरु हुनुहुन्छ तपाईले याद गर्दिनुहोस् किन उहाँहरुको जान पनि कीमती हुन्छ किनकि तपाई बाहिर जब भाइरस घरमा लिएर आउन सक्नुहुन्छ र अरूलाई लाग्न सक्छ नि त्यसले तपाई सुरक्षित बस्नुस् किनकि तपाई सुरक्षित बस्यो भने तपाईको घर परिवार सुरक्षित बस्छ र घर परिवार जब सुरक्षित बस्छ त्यतिबेला गाउँसमा सुरक्षित राख्न सक्छ सबैले मिलेर अनि चारैतिरको गाउँसमा त्यो प्रकारले सुरक्षित बस्यो भने हामी सबैले मिलेर हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई नै सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यही राख्न चाहन्छु धन्यवाद आफू पनि बाँच्नुहोस् अरूलाई पनि बचाउनुहोस्